नमस्कार, अनलाइन नोट्स नेपालमा यहाँलाई स्वागत छ। आज हामीहरू फिल सिरिजको बारेमा केही सिक्दैछौँ। योभन्दा अगाडि हामीहरूले एडभान्स्ड फिलको बारेमा सिकेका थियौँ। यदि तपाईहरूले त्यो भिडियो हेर्नुभएको छैन भने मैले त्यो भिडियोलाई माथिको आई बटनमा पनि राखेको छु। आउनुहोस् हामी सिक्न सुरु गरौँ। यहाँ चाहिँ मैले एउटा टेबल बनाएको छु। तपाईहरूले यहाँ स्क्रिनमा देख्न पनि सक्नुहुन्छ। मैले मन्डेहरू लेखेर राखेको छु। जस्तै मलाई यो मन्डे कपी गरेर यहाँ तलसम्म लिएर आउन मन लाग्छ है। मन लाग्यो भने मैले यसलाई स्मल डक्टर सिम्बल आउने बित्तिकै मैले यसलाई ड्र्याग गर्छु र हामीले देख्न सक्छौँ कि यो यहाँ तलसम्म आएको छ। तर हामीलाई चाहिँ विदाउट के फर्मेटिङ, जस्तो यहाँ हामीहरूले देख्न सक्छौँ यहाँ येल्लो कलर आएको छ, जस्तो यो चाहिँ विदाउट के फर्मेटिङहरू चाहिँ हामीलाई फेरि त्यसरी लिएर आउन मन लाग्यो, हामीलाई चाहिँ त्यसरी राख्न मन लाग्यो भने हामीहरू पहिला डक्टर सिम्बल आउने बित्तिकै यसलाई ड्र्याग गर्छौँ। ड्र्याग गरिसकेपछि यहाँ तल आएको हाम्रो यो अटोफिल अप्सन्समा हामीहरू क्लिक गर्छौँ र हामीहरू फिल विदाउट फर्मेटिङमा हामीहरू यसलाई टिक लगाउँछौँ र हामीहरूले देख्न सक्छौँ कि यहाँ अहिले चाहिँ फर्मेटिङ हाम्रो भएको छैन। तर हामीलाई के भ्यालुहरू राख्नुभन्दा, के डेटा राख्नुभन्दा चाहिँ हामीलाई फर्मेटिङ मात्र चाहियो भने चाहिँ हामीहरूले यसमा यसरी ड्र्याग गर्छौँ। पहिला सेलेक्ट गरेर ड्र्याग गरिसकेपछि फेरि हामी अटोफिल अप्सन्समा जान्छौँ र फिल फर्मेटिङ अन्ली भनेर टिक लगाउँछौँ र हामीहरूले यहाँ देख्न सक्छौँ कि हाम्रो अहिले फर्मेटिङ मात्रै आएको छ। तर हामी चाहिँ जस्तो कहीँ वर्कको, यो चाहिँ अफिसको लागि हामी यो एक्सेल युज गर्दैछौँ र हाम्रो स्याटरडे र सन्डे चाहिँ हामीहरूलाई चाहिएन, हामीलाई चाहिँ वर्क डेजहरू मात्रै चाहियो भने हामीहरूले स्याटरडे र सन्डेलाई हटाएर मात्र पनि राख्न सक्छौँ। त्यसलाई राख्नको लागि हामीहरूले फेरि अघिको जस्तै यसलाई ड्र्याग गर्छौँ डक्टर सिम्बल आइसकेपछि र हामीहरूले अटोफिल अप्सन्समा हामीहरूले यहाँ फिल विक डेज भनेर देख्न सक्छौँ। यसलाई हामीहरू टिक लगाउँछौँ र हामीहरूले यहाँ देख्न सक्छौँ कि हाम्रो फ्राइडे पछि डाइरेक्ट मन्डे आएको छ, हाम्रो स्याटरडे र सन्डे चाहिँ आएको छैन। यो चाहिँ विक डेजमा यसरी यसले काउन्ट गरेको छ। तर हामीलाई यसलाई नर्मल बनाउनको लागि हामीहरूले फेरि यहाँ अटोफिल अप्सन्समा गएर हामीहरूले फिल डेज गर्ने बित्तिकै अघिको जस्तै यो चाहिँ नर्मल भएर आउँछ। यसरी चाहिँ हामीहरूले फिल सिरिजहरू युज गर्न सक्छौँ। आशा छ तपाईहरूलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न अवश्य नभुल्नुहोला। साथै हाम्रो यो च्यानल अनलाइन नोट्स नेपाललाई सब्स्क्राइब गरी हामीसँगै कनेक्टेड रहनुहोला र हाम्रो फेसबुक पेज अनलाइन नोट्स नेपाललाई पनि अवश्य लाइक गर्नुहोला। धन्यवाद।